हामीले हाम्रो घर परिवारमा हामीले सुन्दै आइरहेको छौँ, हामी कुनै बेला एकदम मजाले हाँस्यौँ भने परिवारको सदस्यहरूले धेरै नासा घटना घट्छ भन्ने सुनेको छौँ। यो पनि एक किसिमको डर हो र यो डरलाई चेरोफोबिया भन्छ, यो ग्रिक वर्ड हो। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। डर भनेको एउटा हाम्रो इमोसन हो, हामी सबैमा हुन्छ र यो इमोसन कुनै एकदमै नराम्रो नेगेटिभ इमोसन भनिँदैन हो। त्यो डर चाहिँ एउटा इमेजिनेसन डर भयो भने अनि हामीलाई घातक हुन्छ, तर एउटा रियल डर हुन्छ नि त्यो चाहिँ वास्तवमा हामीलाई घातक हुँदैन। जस्तै हामी भिरमा गयौँ र भिरबाट हामीले तल हेर्ने बित्तिकै हामीलाई एकदमै मुटु च्युङमा हुन्छ, हामीलाई डर लाग्छ। त्यो डर किन आएको भन्दाखेरि चाहिँ त्यो हामीलाई बचाउनुको लागि आएको। यदि हामीले त्यो डर भएन भने त्यो भिरबाट हामी एउटा प्रिकसन लिँदैनौँ, हामी भिर भएको ठाउँमा जान्छौँ, त्यही खेल्छौँ र कतै लड्यो भने फेरि हाम्रो जीवन नाश हुन्छ। त्यसैले त्यो डर हामीलाई किन आएको भन्दाखेरि चाहिँ तिमी यस्तो ठाउँमा नजाऊ है, कुनै केही भइहाल्छ, त्यसैले त हामी बच्चाहरूलाई पनि त्यो ठाउँमा जान दिँदैनौँ। त्यसको त्यो त्यस्तो छेउछाउको वरिपरि हामी कुनै पनि एक्टिभिटीहरू गर्दैनौँ, अलिकति सेफ साइडमा गएर बस्छौँ। त्यो डरले हामीलाई बचाइरहेको हुन्छ। जस्तै बाटोमा पनि, बाटो क्रस गर्दाखेरि पनि हामी डराउँछौँ प्रायः जसो, किनकि कुनै गाडी वाते आइदियो र हामीलाई किल्चिदियो भने त्यो त लाइफ गइहाल्यो। भनेपछि त्यो अलिकतिको डरले हामीलाई सधैँ एउटा प्रिकसन लिनमा मद्दत गरिरहेको हुन्छ। भनेपछि डर नराम्रो होइन। भोलिपल्ट एक्जाम छ, आज जस्तो कुनै स्टुडेन्टलाई डर लागेन भने उसले कसरी पढ्छ त? ऊ डरै लागेन, उसलाई एक्जामको कुनै डरै छैन भने उसले कसरी प्रगति गर्छ? त्यसैले कुनै फियर, कुनै किसिमको एन्जाइटी इट्स ओके, राम्रो हुन्छ। तर त्यो कुनै फियरले, त्यो कुनै एन्जाइटीले यदि हाम्रो शरीरमा घातक भइरहेको छ, हाम्रो प्रोग्रेसमा रुकावट भइरहेको छ, हामीलाई त्यहीँ एउटा अड्काइरहेको छ भने अनि त्यो नराम्रो हो। त्यसैले यो फियर भन्ने कुरा पनि हामीलाई बचाउने फियर हो। तर जहाँ फियर इमेजिनेसनमा आउँछ, एउटा हामीले इमेजिन गरेको फियर हुन्छ नि, अनि त्यो फियर चाहिँ हाम्रो लागि घातक हुन्छ। भनेपछि कस्तो कुराहरूले हामीलाई एउटा इमेजिनेसन फियर ल्याइरहेको हुन्छ? डरको कुन कारणहरू हो जसले चाहिँ गर्दा हाम्रो लाइफ नै बर्बाद परिरहेको हुन्छ भन्दाखेरि, पर्फेक्सन, पर्फेक्सनको खोजी गऱ्यौँ भने नि हामी एउटा डरको एउटा कारण पर्फेक्सन पनि हो। जब हामी पर्फेक्ट आफूलाई ठान्दैनौँ अनि हामीलाई डर लाग्छ, ला कतै क्रिटिसाइज हुने हो कि, ला कतै कसैले नराम्रो पो भनिदिने हो कि, म त पर्फेक्ट छुइनँ, किनभने हामीले सोसल मिडियामा आज यति धेरै इन्फर्मेसन लिन्छौँ, आँखाले यति अर्काको लाइफ हेर्छौँ कि सोसल मिडियामा सिर्फ पर्फेक्ट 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 मेसेज दिइरहेको हुन्छ। पर्फेक्ट कपल, पर्फेक्ट फुड, पर्फेक्ट ड्रेस, पर्फेक्ट हलिडे स्पेस, होइन, हो यो पर्फेक्ट फ्यामिली, तर रियालिटीमा त्यो हुँदैन। त्यसैले हामीले यो बुझ्नुपर्छ कि पर्फेक्ट भन्ने कुरा जुन हामी सोसल मिडियामा अरूको लाइफ हेरेर हामीले डर पैदा गरिरहेको छौँ नि, त्यो एउटा इमेजिनेसन फियर हो। अरूले मलाई एप्रिसिएट गर्नु पर्यो भन्ने सोच आउँछ भने तब त्यो एउटा डरको कारण पनि हो, अनि त्यो हुँदैन। अनि नभएपछि के हुन्छ? एउटा फियर हुन्छ, अब मलाई यो भयो भने, यो भयो भने, यो सब को कारण एउटा पर्फेक्सन पनि हो। इमेजिनेसन फियरको सबैभन्दा ठुलो कारण पुअर म्यानेजमेन्ट अफ माइन्ड। जब यो माइन्डलाई हामी बुझ्दैनौँ भने हामीले डिप्रेसन, एन्जाइटी हामीले पाल्छौँ पाल्छौँ। कुनै बच्चा म्याथमा फेल भयो भने अब त्यो बच्चाले के गर्ने? इङ्ग्लिस मजाले पढेर त्यो म्याथमा इम्प्रुभ गर्न सक्छ? सक्दैन। उसले म्याथ नै पढ्नु पर्यो, म्याथकै प्र्याक्टिस गर्नु पर्यो। भनेपछि जब हामीलाई एउटा सोचको डिजिजहरू आइरहेछ, एउटा डर, इमेजिनेसन डर भनेको पनि एउटा एन्जाइटी हो, भनेपछि हामीले त्यो माइन्डलाई बुझ्ने कोसिस गर्नुपर्छ कि यो हाम्रो माइन्डको फङ्सन के हो। जुन दिन माइन्डको फङ्सन हामीले बुझ्यौँ नि, हामीलाई डिप्रेसन, एन्जाइटीले केही पनि गर्दैन। हामी जस्ट हाम्रो आफ्नो थटलाई हेर्छौँ, हामी हाँस्छौँ, हामी यत्तिकै लेखेर त्यसलाई हामीले जान दिन्छौँ अथवा हेरेर नै पनि जान दिन्छौँ। त्यसैले यदि माइन्डको पुअर म्यानेजमेन्ट छ भने पनि हामीले डरलाई निम्ताइरहेको हुन्छौँ। हाम्रो माइन्डले त विभिन्न कुराहरू दिन्छ, नेगेटिभ कुराहरू दिन्छ, किनकि हामीले त्यही चिजहरू हेरिरहेको छौँ नि त। हामी जे हेर्छौँ त्यसैको सोच बन्छ, अनि माइन्डले त्यही सोचमा काम गरिरहेको हुन्छ। त्यसैले एउटा पुअर म्यानेजमेन्ट अफ माइन्डले पनि डर ल्याइरहेको हुन्छ।
रिजल्टमा फोकस गर्नु. जब हामी रिजल्टमा फोकस गर्छौँ नि आफ्नो काममा फोकस गर्नुको छोडेर, तब हामीलाई एक किसिमको डर हुन्छ. किनभने रिजल्ट हाम्रो हातमा छैन, र एउटा कुनै राम्रो कामको रिजल्ट यति ढिलो आउँछ कि के भन्नु र हो. तर हामीले चाहिँ बारम्बार रिजल्टमा ध्यान दिउँ भने हामीलाई भित्रभित्र डर हुन्छ कि अब ला मेरो काम त थाले, तब अब मैले रिजल्ट राम्रो पाइनँ भने अब के हुन्छ, मेरो त करियर गयो, मेरो त टाइम वेस्ट भइसक्यो, अब के गर्ने, किनभने रिजल्ट देखिँदैन नि त. त्यसैले भगवान्ले पनि त भन्नुभएको कर्मण निवाधिकार जस्तै मा फले सुखदाचन. यो मैले मेरो जीवनमा अप्लाई नगरेको भए आज म 3 वर्षसम्म यो युट्युब भिडियो कन्टिन्यू गर्दिन थिइनँ, किनकि मैले सफलता पाएकै थिइनँ. हो, तर यो एउटा जुन भगवानको जुन एउटा श्लोक छ नि, यसले मलाई बारम्बार बचायो. मैले आफ्नो काममा ध्यान दिएँ, त्यसैले कामभन्दा बढी रिजल्टमा ध्यान दियो भने पनि हाम्रो डर, इमेजिनेसन, फियर हामीले पालिरहेको हुन्छौँ. आफूमा विश्वास नहुनु, भगवान्ले भगवद् गीतामा भन्नुभएको छ, जुन पर्सनले आफूमा विश्वास गर्दैन उसले कहिले पनि सफलता हासिल गर्दैन. संशयी आत्मा विनाश्यति, भनेपछि हामीले आफूमै विश्वास गरेनौँ भने हामीले सफलता पाउँदैनौँ र डर पालिरहेको हुन्छौँ. हामीले आफूमा विश्वास गर्नु पर्यो नि त. अरूको कुरा सुनेर हुँदैन कि ममा के खुबी छ, म यो काम कसरी राम्रो गर्न सक्छु, म पढिरहेको छु, म दिनदिनै प्रोग्रेस गरिरहेको छु भने पक्कै पनि म केही न केही सिकिरहेको छु, म मेरो सफलता म एक दिन त हासिल गर्छु गर्छु, किनभने मैले मेहनत गरेको छु नि त भनेर जब हामी आफूमा विश्वास गर्छौँ नि, अनि जब डर हट्छ. तर हामी आफूमै विश्वास गर्दिनौँ, सराउन्डिङको कुरा सुनिरहेको हुन्छौँ, कहिले कसले के भन्छ, कहिले कसले के भन्छ, अनि हामीलाई डर आइहाल्छ नि. डरको कारण यो पनि हो कि आफूमा विश्वास नगर्नु. अर्को, भगवान्मा विश्वास नगर्नु. जब हामी कुनै एउटा पाथमा हुन्छौँ भने आफूमा विश्वास गर्नु र भगवान्मा विश्वास गर्नु, यो दुईवटाको कम्बिनेसन नि हामीलाई चाहिन्छ चाहिन्छ. मैले यदि म आजसम्म कुनै काम कन्टिन्यू गरिरहेको छु, यदि आजसम्म मैले यो काम कन्टिन्यू गरिरहेको छु भने एउटा भगवान्प्रतिको विश्वास हो, एउटा आफूमा विश्वास हो. यो दुईवटा कुराले नि मलाई आजसम्म अगाडि बढाइरहेछ र पछि पनि अगाडि बढाउनेछ. त्यसैले भगवान्मा विश्वास गर्नु एकदमै जरुरी छ. जति हामी भगवान्मा विश्वास गर्छौँ, जति भगवान्को लीलाहरू बुझ्छौँ, तब यो डर भन्ने कुरा हट्दै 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 जान्छ क्या. यो डर भन्ने कुरा केही होइन, सिर्फ हाम्रो इमोसन हो. गलत चिज हामीले सुन्छौँ भने डर हामी पाल्छौँ, होइन सही कुरा एउटा भगवान्को आस्था, भगवान्को जुन एउटा लीला, भगवान्को ताकत, एउटा भगवान्को भरोसा, जब यस्तो कुरामा विश्वास गर्छौँ भने नि हामी डरै राख्दैनौँ. किनकि जुन समस्या आयो भने पनि हामी भगवान्ले हामीलाई हेरिरहनु भएको छ भन्ने थट आउने बित्तिकै त्यो डर गायब हुन्छ. त्यसैले भगवान्माथि विश्वास गर्नुपर्छ. यो आज भगवान्प्रतिको विश्वास नआएकै कारण, नगरेकै कारणले आज डर हामी पालिरहेको छौँ. निरन्तर नसिक्नु पनि एउटा डरको कारण हो. जुन पर्सनले सिक्न छोड्छ नि उसको ग्रोथ पनि स्टप हुन्छ, हामीले यो सुनि आइरहेको छौँ. त्यसैले यदि हाम्रो ग्रोथ कन्टिन्यू हामीलाई चाहिएको छ भने त्यो मान्छेले निरन्तर सिक्नुपर्छ. जब हामी निरन्तर नलेज लिन्छौँ नि होइन, तब हामी एउटा अज्ञानताबाट ज्ञानमा जान्छौँ क्या. हामीलाई डर, डिप्रेसन, एन्जाइटी, यो सबैको कारण अज्ञानता त हो नि. जब हामीले आफूलाई ज्ञान लिन्छौँ, हामी बुझ्छौँ यो माइन्ड, यो बडी हामी होइनौँ, हामी त एउटा प्योर कन्सियसनेस रहेछौँ, हामी एउटा सोल रहेछौँ. यो ज्ञानले हामीलाई यो सबै हटाइदिन्छ. त्यसैले निरन्तर सिक्नुपर्छ, चाहे त्यो आफ्नो प्रोफेसनको कुरा हो, चाहे आत्मज्ञान हो. हामीले निरन्तर हामीले सिक्नु जरुरी छ. जति हामी लर्न गर्छौँ, जति हाम्रो आफ्नो लाइफमा एजुकेसन ल्यान्छौँ, त्यति हामी यो युनिभर्सलको ललाई बुझ्छौँ. इन्भाइरोमेन्ट एकदमै जरुरी छ. यदि हाम्रो लाइफमा हामी प्रोग्रेस चाहन्छौँ तर हाम्रो इन्भाइरोमेन्ट यति नराम्रो छ भने हामी प्रोग्रेसमा जाँदैनौँ, हामीलाई स्ट्रेस आइरहेको हुन्छ, र एउटा गलत चिज यति चाँडो कन्टेजियस हुन्छ नि. सही चिज सिक्न एकदमै टाइम लाग्छ, तर गलत चिज हामीले तुरुन्त एडप्ट गरिसकेको हुन्छौँ, हामीलाई थाहै हुँदैन. त्यसैले इन्भाइरोमेन्ट एकदमै जरुरी छ. हामीले इन्भाइरोमेन्टको विषयमा हामीले कति स्टोरीहरू सुनेको छौँ. दुर्योधनको जुन एउटा सङ्गत आफ्नो मामासँग थियो, उहाँको अन्त्य कसरी भयो सबैलाई थाहा छ. अर्जुनले भगवान् श्रीकृष्णको सङ्गत लिनुभएको थियो र उहाँको अन्त्य, उहाँ एकदमै यति धेरै वर्ष आफ्नो जुन एउटा राज गर्नुभयो, यति राम्रो जुन आजसम्म हामी अर्जुन भनेर चाहिँ फोकसमा हामी कसैलाई सम्झिन्छौँ भने अर्जुनलाई सम्झिन्छन् हो. भनेपछि एउटा सङ्गतले गर्दा नै हाम्रो जीवनको भविष्य तय हुन्छ.
त्यसैले इन्भाइरोमेन्ट गुड इन्भाइरोमेन्ट एकदमै जरुरी छ. जसले गुड इन्भाइरोमेन्टमा बसेको छ नि उसले गुड डिसिजन पनि लिन सक्छ. यो धेरै कारणहरू छ क्या डरको. त्यसैले हाम्रो लाइफमा हामी जति इम्प्रुभ गर्छौँ नि त्यति हामी डरलाई हटाउँदै जान्छौँ. नलेजले डिप्रेसन एन्जाइटी त मेरो लाइफमा आज छँदै छैन. डिप्रेसन एन्जाइटीको थट आयो भने म हाँस्छु, म सिर्फ हेर्छु मेरो थटलाई, किनकि यो सिर्फ थट हो. मलाई थट त जस्तो पनि आउन सक्छ नि, तर म त त्यो होइन नि त. जस्ट यति डिट्याच हुन्छ आफ्नो थटसँग कि हामी आफ्नो थटलाई मजाले जान दिन्छौँ. त्यसैले अब कहाँ रह्यो त, जब आफ्नो थटलाई नै मजाले हेरेर चाहिँ जान दिन्छौँ भने हामी डिप्रेसन एन्जाइटीमा हुन्छौँ पक्कै पनि हुँदैनौँ. कुनै पनि फियर हुँदैन हो, एउटा सर्टेन फियर हुन्छ जसले चाहिँ मलाई बचाउँछ. त्यो फियर म एकदमै एप्रिसिएट गर्छु. तर इमेजिनेसन फियर जसले चाहिँ मलाई अगाडि बढ्न दिँदैन, जसले मलाई एउटा बााउन्ड्रीमा राख्छ भने त्यो फियर हुँदै हुँदैन. त्यही भएर ज्ञान एकदमै जरुरी छ, एजुकेसन एकदमै जरुरी छ. जसले नलेज लिन्छ, जसले आत्मज्ञानको नलेज लिन्छ नि, उसलाई यो चिजहरूले केही पनि छुन पनि सक्दैन. हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्. अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्. घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्. अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच. यसरी माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्. मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. हजुरहरूलाई धन्यवाद.